यहाँबाट निकै टाढोबाट आउनु हो कि हो तपाईँहरू? हामी कोही काठमाडौँ कोही पोखरा। म के भन्न चाहन्छु भने अहिले धरानमा विकास भइरहेको छ, विकासको क्रममा धेरै परिवर्तन रहिरहँदाखेरि हामीमा पहिलाको भन्दा पर्यटनहरू हेर्नुहोस् यतापट्टि अहिले यति चाहिँ त्यो मात्र हेरिएको थियो, अहिले चाहिँ पर्सनली हामी फिजिकल्ली आएर चाहिँ यस्तो मजाले ठाउँमा आएर हेर्न मौका पाइयो, एकदम खुसी लागेको छ। युट्युब टिकटकहरूमा चाहिँ तपाईँले सामाजिक सञ्जालमा चाहिँ देख्नु भएको? अरे हामी त यहीमा हेरेको हेरेछौँ सबै। यो सिङ्गापुर गोर्खास, ब्रिटिस गोर्खास, इन्डियन गोर्खास, नेपाल पुलिस आर्मीको सशस्त्रको सामूहिक एउटा सङ्गठन युजिए छ। त्यो युजिए मार्फत यो घोषणा भएको यो संस्था जुन चाहिँ अहिले पेन्सन एसोसिएसन, जसमा चाहिँ अहिले यहाँ सिङ्गापुरको समग्र एसएसपी साहबहरू, सिआई साहबहरू, चिफ इन्सपेक्टर साहबहरू सबैजना आउनु भएको छ। धरानमा हाम्रो मिटिङ थियो, त्यो मिटिङको सँगसँगै हामीले चाहिँ आएर धरानमा मैले भिजिट गराउने कार्यक्रम थियो। कहाँ पुगेर आउनुभयो? नमस्कार, नमस्कार हजुर, एकछिन आज अलि हेन्सम होइन, हुन त अरू बेला पनि तपाईँ हेन्समै मान्छे हो होइन, आज झन् हेन्सम के हो अलिकति? होइन त्यस्तो हेन्समको कुरो होइन, होइन म चाहिँ एकछिन यहाँ सानो काम थियो आउने, त्यो सामानहरू हेर्नु थियो, त्यो हेर्नुको लागि आज अब सबै अरू बिहान काम उतातिर गइयो, दिउँसोको टाइम चाहिँ अलिक फ्री भएको कारणले गर्दै माया धराने साबुनमा श्रमदान गर्न जानुपर्ने हो, हाम्रो त्यो कर्तव्य पनि हामीले गर्नुपर्छ। तर अहिले चाहिँ म एउटा सानो कामहरू यहाँ मिलाएर लानु पर्थ्यो, भोलि बनाउनु त्यसको लागि आएको भाइ। के छ दाजु यहाँनिर आउँदै गर्दाखेरि माहौल कस्तो छ? हाम्रो यो आएर धरान यहाँ स्थापित भइसकेपछि के छ, पाहुनाहरूको आगमन कस्तो छ? हजुर, अब पहिलाको भन्दा धेरै धरान परिवर्तन भइसकेको छ विकासको क्रममा। हजुर, यहाँ तपाईँहरूले मैले सबै कुरो त्यो मैले बहस गरिरहनु पर्दैन, तपाईँहरूको क्यामेराले नै कैद गरिसकेको छ। हजुर, यहाँ जनामास कतिको आउँछन्, हाम्रो के अरे पर्यटनहरू कति आउनुहुँदैछ, के गर्नुहुन्छ तपाईँले नै, मैले जति भने पनि मेरो कुरा कमी नै हुन्छ, तपाईँको क्यामेराले सबै कुरो कैद गरिसकेको छ। दर्शक महानुभावमा तपाईँको च्यानलबाट दर्शक महानुभावहरूसँग पुऱ्याइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले धरानमा विकास भइरहेको छ, विकासको क्रममा धेरै परिवर्तन रहिरहँदाखेरि हामीमा पहिलाको भन्दा पर्यटनहरू हेर्नुहोस् यतापट्टि अहिले यति चाहिँ हेर्न आउने घुम्न आउने व्यक्तिहरू आइरहनु भएको छ, पहिला यस्तो थिएन, ताकि यो पहिला डरलाग्दो ठाउँ थियो भन्छन्, ए सुई हान्नेहरू मात्रै विभिन्न थियो, यहाँ चाहिँ यहाँनिर घोडा लिएर बस्छन् यस्तो कुरो भन्थ्यो, तर अहिले हेर्नुहोस् यही ठाउँमा चाहिँ एकदम राम्रो काम भइरहेको छ र धेरै परिवर्तन भएको मलाई महसुस, मलाई र सम्पूर्ण नेपालीहरूलाई लाग्न सक्छ। ओके ओके ओके, हस् धेरै धेरै धन्यवाद। ल जसो मानुभावी तिमीलाई हाम्रो दिनेश दाई अगुवाकर्मी उहाँको समय थोरै लिदिएँ मैले, र यहाँ हेर्न सक्नुहुन्छ आज अत्यन्तै धेरै यो आरो धरानमा चाहिँ घुम्न आउने हुनेहरूको भिड हामी पर देखिरहेका छौँ। आज के हो अलिकति विशेष गरेर यहाँ चाहिँ धेरैभन्दा धेरै पाहुनाहरूको चाहिँ यो आरो धरानमा आगमन भइरहेको यहाँ मैले यति बेला महसुस गरिरहेको छु दर्शक मानुभाव, र साथसाथै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो आराधनको यो परिसरभित्र चाहिँ यहाँका रैथाने दुबोलाई चाहिँ रोप्ने काम पनि भएको रहेछ, निकै नै सुन्दर। यो केही दिन समयको लागि चाहिँ लाग्छ मलाई यो भित्र छिर्न चाहिँ पाइँदैन, आराधनभित्र गएर चाहिँ हामी झन् आराधनको जुन चाहिँ फोटो खिच्न पक्कै पनि पाउँदैनौँ, हामी टाढैबाट चाहिँ फोटो खिचेर चाहिँ लिन सक्ने रहेछौँ, त्योभन्दा अरू व्यवस्था चाहिँ यहाँ छैन, किनभने बिचमा अहिले दुबो रोप्दै गरेको कारणले गर्दाखेरि अलिकति समस्या रहेको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। केही छैन, तर टाढैबाट पनि हामी देख्न चाहिँ सक्छौँ है। हाम्रा यहाँ निकै नै टाढोबाट आउनुभएको पाहुनाहरू हो जस्तो मलाई यति बेला लागिरहेको छ, यहाँ पर मैले देखिरहेको छु निकै नै ठुलो फुल बाँधिएर चाहिँ यति बेला आइरहनु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो आराधनाको परिसरमा यति बेला हामी छौँ। दाजु नमस्कार, कहाँबाट निकै टाढोबाट आउनुभयो कि हो तपाईँहरू? हामी कोही काठमाडौँ कोही पोखरा। ओहो, आज तपाईँहरूको धेरै ठुलो होल देखिरहेको छु। ए हजुर हजुर, काठमाडौँ पोखराबाट? काठमाडौँ, हामी सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन हजुर क्वार्टरली मिटिङमा आएको। मात्रै छ भनेपछि ठिक छ। नमस्कार नमस्कार दाजु, नमस्कार। तपाईँहरूको आज कतिजनाको सहभागीमा तपाईँहरूको यो टिम आउनु भएको छ आज? अहिले हामी चारवटै ब्रान्च पोखरा धरान भएर गर्दाखेरि हामी 30-35 35-35 हाराहारीमा तपाईँहरू आउनु भएको छ, खास कति कामले आउनु भएको थियो धरान चाहिँ? हामी चाहिँ हाम्रो एसोसिएसनको मिटिङ
पलाले मिटिङ लागेको एसोसिएसनको हजुर धरानमा थियो धरानमा हजुर हजुर भर्खर हामी मिटिङ सकिसक्यो सकेर सम्पन्न भएर हाम्रो धरानको अनि गोर्खा पार्क के अरे खुकुरी पार्क गोर्खा खुकुरी पार्कमा अवलोकन गर्ने उहाँको हाम्रो धरानको खुकुरी पार्कको अध्यक्ष उहाँ हुनुहुन्छ हाम्रो एसोसिएसनकै मेम्बर हजुर हजुर उहाँले पनि गाडी गाडी आउँदै हुन्छ र हामी म पोखराबाट आएको हजुर हजुर गएर हामी जस्ट एकदम रमल लाग्यो खुसी लाग्यो धर्म यति साह्रो प्रगति भएको रहेछ हजुर हजुर हामी एकदम खुसी लाग्यो ए भनेपछि आज रहनुहुन्छ भोलि जानुहुन्छ तपाईँ हजुर ग्रुप है हस् हस् धेरै धेरै धन्यवाद हस् हस् मात्र हेरिए थियो अहिले चाहिँ पर्सनली हामी फिजिकल्ली आएर चाहिँ यस्तो मजाले ठाउँमा आएर हेर्ने मौका पाइयो एकदम खुसी लागेको छ ए युट्युब टिकटकहरूमा चाहिँ तपाईँले सामाजिक सञ्जालमा चाहिँ देख्नु भएको अरे हामी त यहीमा हेरेको हेरेछौँ सबै उहाँबाट चाहिँ फिजिकल्ली यहाँ आइपुग्नु पाइयो एकदम खुसी लागेको छ है धन्यवाद कस्तो छ त यसो यो हेरिदिनुहोस् न यो प्रतिमा ठ्याक्कै छ छैन के छ यो त भन्नु होइन हामीले त यो उनै व्याख्या नै गरेर के अरे गरिन सक्नु राम्रो अहिले फेरि थपथप धेरै संरचना थपिँदै गएको रहेछ यस्तो ऊ लागेको छ जस्तो तपाईँहरूकोतिर यो खालको आरो धरान थापेर चाहिँ अथवा निर्माण गरेर चाहिँ आरा काट्ने चलन छ कि छैन होइन यो त हाम्रो आरा काट्ने धरान पहिला थियो भनौँ न थियो अब अहिले त अब आरा काट्ने मान्छे अब हरासिक मिसिनेरी चिज आयो पहिला त्यो आरा काट्ने नै चलन थियो धेरै अगाडिको कुरा अहिले धेरै सबै मिसिनमै लाउने भयो के अरे त्यसले गर्दाखेरि यो चाहिँ चलन हरायो अहिले चाहिँ यो चाहिँ पहिलाको जमाना यसरी राख्दाखेरि अब अहिलेको के अरे उहरूले चाहिँ पुस्ताहरूले यस्तो देख्न मौका पनि पाए नभए त पहिला यस्तो थियो भन्ने मात्रै अहिले हुन्छ हुन्छ हजुरको शुभ नाम भनिदिनुहोस् न लालबहादुर लालबहादुर हस् धेरै धेरै धन्यवाद हुन्छ हस् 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 आजको विशेष मिटिङ चाहिँ यो सिङ्गापुर गोर्खास ब्रिटिस गोर्खास इन्डियन गोर्खास नेपाल पुलिस आर्मीको सशस्त्रको सामूहिक एउटा सङ्गठन युजिए छ त्यो युजिए मार्फत यो घोषणा भएको यो संस्था जुन चाहिँ अहिले पेन्सन एसोसिएसन जसमा चाहिँ अहिले यहाँ सिङ्गापुरको समग्र एसएसपी साहबहरू सिआई साहबहरू चिफ इन्सपेक्टर साहबहरू सबैजना आउनु भएको छ धरानमा हाम्रो मिटिङ थियो त्यो मिटिङको सँगसँगै हामीले चाहिँ आरा धरानमा मैले भिजिट गराउने कार्यक्रम थियो र भिजिट गराउँदैछु र म गोर्खाली कुकुरी पार्कको अध्यक्षको अध्यक्ष कल्पनाकारको हैसियतबाट उहाँहरू मसँग जोडिएको हुनाले यो धरानमा एउटा हाम्रो गोर्खासको एउटा पहिचान बोकेको ठाउँ लाउरेको सहर हो जसमा धरानमै मिटिङ हामीले घोषणा गर्नुपर्छ भन्ने खालको सोचहरू हामीले बनाएर उहाँहरूको यो हाम्रो जुन प्राइमेसिक क्वार्टरली मिटिङ मिटिङ चाहिँ हामीले धरानमा आज सम्पन्न गरौँ हिजोदेखि त्यसले गर्दा धरानदेखि कहाँ अहिले भैरवादेखि पनि आउनु भएको छ तिम पोखरादेखि पनि आउनु भएको छ बुटवलदेखि आउनु भएको छ काठमाडौँदेखि आउनु भएको छ समग्र नेपालकै सिङ्गापुरे गोर्खासको अपनत्व गर्ने प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू ठुल्ठुला व्यक्तित्वहरू यहाँ आउनु भएको छ त्यसले गर्दा उहाँहरूलाई यहाँ संस्कृति पाक हुँदै म गोर्खा पाकमा कुखुरी पाकमा भिजिट गराउँछु खास यहाँ ल्याउन उहाँहरूलाई देखाउनुपर्छ ल्याउनुपर्छ भन्ने खालको के लागेर तपाईँले ल्याउनु पहिलो उहाँ साहबहरूलाई भनेको धरान भनेको लाउरेको सहर हो हामी लाउरे खासको जन्मस्थान नै धरानमा हो त्यो जन्मस्थान धरानमा भइसकेको हुनाले हामीले चाहिँ यो ठाउँमै हामीले चाहिँ प्रोग्राम पनि सञ्चालन गर्नुपर्छ जे ठाउँको फेरि हाम्रो जन्मस्थान गोर्खासहरूको जन्मस्थानलाई पनि हामीले अवलोकन गर्नुपर्छ त्यो अवलोकन सँगसँगै चाहिँ हामीले पनि यहाँनिर चाहिँ केही न केही हामीले कन्ट्रिब्युसन पनि गर्नुपर्छ त्यो भूमिका पनि खेल्नुपर्छ हल्का साङसाङको यो अभियानसँग हामी जोडिनुपर्छ भन्ने मेरो एउटा मेन पक्ष त्यो पक्षसँग चाहिँ जोडेर उहाँहरूलाई आज भिजिट गराउँदैछु त्यसपछिको भोलिको सेसन फरक हाम्रो सेसनहरू छन् त्यसरी नै छ धरान नगरमा आउँदै गर्दा उहाँहरू प्रवेश गर्दै यहाँ जुन मिटिङमा आउँदै गर्दा उहाँहरूको आशय चाहिँ के बुझिन्छ के भन्नुहुन्छ गोर्खासहरू जन्मेको ठाउँ हुर्केको ठाउँ गोर्खासको पहिचान बोकेको ठाउँ गोर्खा जन्मेको ठाउँ लाहुरेको सहर भनेर उहाँहरूले परिकल्पना गरेर आउनु भएको छ त्यस सँगसँगै हामीले जुन विश्व रेकर्ड कायम गर्दै गर्दा कुकुरी पार्कले विश्व रेकर्ड कायम गर्दैछ कुकुरी पार्कले विश्व रेकर्ड अहिले ठुलो सबभन्दा ठुलो र सबभन्दा हाइट भएको गोर्खाली कुकुरी पार्क विश्वमा छैन त्यसले हाम्रो विश्व रेकर्ड कायम गर्दैछ त्यसको पनि अवलोकनको लागि उहाँहरू आउनुभएको छ हस् धेरै धेरै धन्यवाद हजुरको शुभ नाम भन्नु मेरो रामप्रसाद राई गोर्खाली कुकुरी पार्कको अध्यक्ष हुनुहुन्छ म सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसनको सचिव हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् दर्शक महानुभाव यति बेला यहाँ भोपु लाउरे जहाँ पोखरा काठमाडौँ विभिन्न ठाउँहरूबाट चाहिँ यो कार्यक्रम उहाँहरूको चाहिँ औपचारिक कार्यक्रमको लागि चाहिँ आउनुभएको रहेछ यति बेला यहाँ खुकुरी पार्क का संयोजक उहाँले चाहिँ यति बेला घुमाउनको लागि यो आरो धरानमा ल्याउनु भएको रहेछ उहाँहरू निकै नै हर्षित
देखिनुहुन्छ उहाँहरु भुभु लाउरीहरु हुनुहुन्छ साच्चै नै यो जुन चाहिँ एक किसिमको यो प्रतिमा हेर्दै गर्दाखेरि साच्चै नै जो कोहीलाई यहाँ आउने बित्तिकै मोहित बनाउँछ नै त्यो पक्कै हो नै त्यो हामी यहाँ हेर्न पनि सक्छौँ तपाईँहरूलाई बारम्बार हामीले देखाइ पनि सकिएका छौँ भन्दै अझ यहाँ सहभागी उहाँहरूसँग केही न केही प्रतिक्रिया दिने प्रयास म अझै म गर्दैछु यहाँ प्रदर्शन मानव यहाँ भूपूहरूको निकै नै ठुलो जत्था सहभागी समूह यति बेला मैले यहाँ देखिरहेको छु उहाँहरूले यति बेला यो आरा धरानको यो परिसरभित्र छिरेर चाहिँ उहाँहरूले यो फोटो स्टेसन गर्ने काम गरिरहनु भएको छ दर्शमान यो भित्र छिर्न चाहिँ पाइँदैन खास उहाँले चाहिँ यो ढुङ्गा टेकेर यो ढुङ्गामा टेकेर चाहिँ उहाँहरूले अलग्गै फोटो सेसन गरिरहनु भएको भन्ने कुरा यति बेला मैले तपाईँहरूलाई मैले देखाइरहेको छु।